नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ट्रायल ब्यालेन्स अर्थात सन्तुलन परीक्षण भनेको के हो र यो सन्तुलन परीक्षणसँग ट्रायल ब्यालेन्ससँग सम्बन्धित एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू हेर्नुस् त, यहाँ मैले के लेखेको छु, ट्रायल ब्यालेन्स इज द थर्ड स्टेप अफ अकाउन्टिङ प्रोसेस दैट इज प्रिपेयर्ड टु चेक द अरिथमेटिकल एक्युरेसी अफ बुक्स अफ अकाउन्ट। अब यो ट्रायल ब्यालेन्स भनेको चाहिँ के हो भन्दाखेरि यो अकाउन्टिङ प्रोसेसको थर्ड स्टेप हो, जुन चाहिँ बुक्स अफ अकाउन्ट अर्थात खाताको चाहिँ अङ्कगणितीय शुद्धता जाँच्नको लागि यो के गरिन्छ, तयार पारिन्छ। अब विद्यार्थी मित्रहरू, हामीले यो अकाउन्टिङ प्रोसेसमा सबैभन्दा पहिला चाहिँ जर्नल बनाउँछौँ है। अब त्यो जर्नल बनाइसकेपछि जर्नलमा रेकर्ड गरिएका चाहिँ त्यो जर्नल इन्ट्रिजहरूलाई हामी लेजर अकाउन्टमा पोस्टिङ गर्छौँ र लेजर अकाउन्टमा पोस्टिङ गरिसकेपछि हामीले जर्नल र लेजरमा चाहिँ रेकर्ड गरिएका चाहिँ ट्रान्जेक्सनहरू, इभेन्ट्सहरू चाहिँ सही छ कि छैन, त्यसमा कुनै मिस्टेक छ कि अथवा कुनै एरर छ कि त्यो चेक गर्नको लागि अर्को एउटा स्टेटमेन्ट बनाउँछौँ जसलाई भनिन्छ ट्रायल ब्यालेन्स। भनेपछि यो ट्रायल ब्यालेन्स भनेको कुनै खाता होइन, यो त के हो, एउटा स्टेटमेन्ट हो जुन चाहिँ हामी यो अकाउन्टिङ इयरको अन्तिममा, आर्थिक वर्षको अन्तिममा बनाइन्छ। यो इट इज प्रिपेयर्ड एट द एन्ड अफ द अकाउन्टिङ इयर, यो आर्थिक वर्षको अन्तिममा तयार पारिन्छ। अब यो ट्रायल ब्यालेन्स भनेको एउटा स्टेटमेन्ट हो। इट इज अ लिस्ट अर स्टेटमेन्ट अफ डेबिट एन्ड क्रेडिट ब्यालेन्सेस अफ अल द लेजर अकाउन्ट्स एक्सट्र्याक्टेड अन अ पर्टिकुलर डेट। एउटा विशेष मितिमा, एउटा पर्टिकुलर डेटमा चाहिँ लेजर अकाउन्टबाट लिएको डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्सको चाहिँ जुन लिस्ट हुन्छ, जुन स्टेटमेन्ट हुन्छ, त्यसैलाई नै के भनिन्छ, ट्रायल ब्यालेन्स भनिन्छ। It is only the statement of debit and credit balances of all the asset, liabilities, capital, income and expenses. यसको मतलब के हो भन्दाखेरि हामीले जति पनि एसेटसँग सम्बन्धित खाताहरू, लायबिलिटीसँग सम्बन्धित खाताहरू, क्यापिटलसँग सम्बन्धित खाताहरू, इन्कम र खर्चसँग सम्बन्धित खाताहरू बनाउँछौँ, तिनै एसेट, लायबिलिटीज, क्यापिटल, इन्कम र एक्सपेन्सेससँग सम्बन्धित खाताहरूबाट जुन प्राप्त डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स हुन्छ, ती डेबिट र क्रेडिट ब्यालेन्सलाई राखेर एउटा स्टेटमेन्ट तयार पार्दछौँ जसलाई भनिन्छ ट्रायल ब्यालेन्स। ल विद्यार्थी मित्रहरू, ट्रायल ब्यालेन्स बिना हामीले फाइनल एकाउन्ट बनाउन सक्दैनौँ र यो फाइनल एकाउन्ट बनाउनु भन्दा अगाडि हामी के बनाउनु पर्ने हुन्छ, ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। अब हेर्नुस् त, ट्रायल ब्यालेन्सको फर्मेट कस्तो हुन्छ, स्पेसिमेन अफ ट्रायल ब्यालेन्स। हामी के गर्छौँ भन्दाखेरि ट्रायल ब्यालेन्सको हेडिङ लेख्छौँ है। अब यहाँ कम्पनीको नाम छ भने त्यो कम्पनीको नाम पनि लेख्छौँ, यहाँ ट्रायल ब्यालेन्स अफ एक्सवाइजेड कम्पनी यहाँ क्वेसनमा दिएको हुन्छ र यो क्लोजिङ डेट लेख्छौँ। हामी वर्षको अन्तिममा, आर्थिक वर्षको अन्तिममा ट्रायल ब्यालेन्स बनाउँछौँ। फाइनल एकाउन्ट बनाउनु भन्दा अगाडि हामी यहाँ चाहिँ ट्रायल ब्यालेन्स चाहिँ बनाउने डेट लेख्छौँ, यो क्वेसनमा दिएको हुन्छ। हेर्नुस् न, यहाँ 5 वटा कोलम्सहरू हुन्छ है। सुरुमा हामी सिरियल नम्बर लेख्छौँ, त्यसपछि पार्टिकुलर्स अथवा हेड्स अफ अकाउन्ट लेख्छौँ र एलएफ लेख्छौँ। यो एलएफ भनेको लेजर फोलियो। अब हामी यहाँ ट्रायल ब्यालेन्समा चाहिँ लेजर अकाउन्टको चाहिँ के गर्छौँ, ब्यालेन्सहरू राख्दछौँ। अब त्यो लेजर अकाउन्ट कुन पेज नम्बरमा छ त, लेजर बुकको कुन पेज नम्बरमा छ त, त्यही पेज नम्बर यहाँ हामीले लेख्नुपर्ने हुन्छ। अहिले तपाईँले लेख्नु पर्दैन। अब यहाँ चाहिँ हामी डेबिट अमाउन्ट लेख्छौँ, यहाँ क्रेडिट अमाउन्ट लेख्छौँ र विद्यार्थी मित्रहरू, ट्रायल ब्यालेन्स चाहिँ जहिले पनि के हुनुपर्ने हुन्छ, यहाँ बराबर आउनुपर्ने हुन्छ। र तपाईँको बराबर आएन भने, यो डेबिट कोलम र क्रेडिट कोलम बराबर भएन भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले सस्पेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ। जहाँ थोरै हुन्छ त्यही सस्पेन्स एकाउन्ट भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अब यो ट्रायल ब्यालेन्सको रुल विद्यार्थी मित्रहरू तपाईँलाई थाहा हुनुपर्दछ। हेर्नुहोस् त, यहाँ के लेखेको छु, अब हामीले जहिले पनि डेबिट कोलममा, अब हामीले डेबिट कोलममा चाहिँ जहिले पनि के लेख्छौँ भन्दाखेरि एसेट, एक्सपेन्सेस, लसेस र ड्रइङलाई लेख्छौँ। यो एसेट, एक्सपेन्सेस, लसेस र ड्रइङको चाहिँ जहिले पनि के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ। यो लेजर एकाउन्टमा जहिले पनि यसको ब्यालेन्स डेबिट हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई कहाँ लेख्नुपर्ने हुन्छ, डेबिटमा लेख्नुपर्ने हुन्छ। र यो लायबिलिटीज, क्यापिटल, इन्कम, गेन अथवा प्रफिटको चाहिँ यो ब्यालेन्स चाहिँ जहिले पनि क्रेडिट ब्यालेन्स आउँछ है यो लेजर एकाउन्टमा। त्यही भएर यसलाई हामीले कहाँ लेख्नुपर्ने हुन्छ, क्रेडिटमा लेख्नुपर्ने हुन्छ। अब तपाईँले सम्झिनु पर्यो, यो डेबिटमा चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ, सम्पत्तिहरू, खर्चहरू, लसेसहरू र यो ड्रइङ लेख्नुपर्ने हुन्छ। र क्रेडिट कोलममा चाहिँ हामी के लेख्नुपर्ने हुन्छ, लायबिलिटिजहरू, क्यापिटल, इन्कम, गेन र प्रफिटलाई हामीले के गर्नुपर्ने हुन्छ, क्रेडिटमा लेख्नुपर्ने हुन्छ। अब मैले एउटा क्वेसन लिएको छु विद्यार्थी मित्रहरू। हेर्नुहोस् त, यो क्वेसन म तपाईँहरूलाई चाहिँ अब यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। अब विद्यार्थी मित्रहरू, मैले एउटा क्वेसन लिएको छु है, यो ट्रायल ब्यालेन्सको क्वेसन लिएको छु। यो क्वेसन पढौँ त, यहाँ के भनिएको छ, द फलोइङ लेजर ब्यालेन्सेस आर एक्सट्र्याक्टेड फ्रम द बुक्स अफ
आरके सप्लायर एज अन 31 डिसेम्बर 2017। यो वर्षको अन्तिममा 31 डिसेम्बर 2017 मा चाहिँ यो आरके सप्लायरको चाहिँ बुक्स अफ अकाउन्टबाट यो लेजर अकाउन्टबाट लिएको यो ब्यालेन्सेसहरू हो। अब तपाईले यी ब्यालेन्सेसहरूलाई चाहिँ ट्रायल ब्यालेन्स बनाएर तपाईले डेबिट अथवा क्रेडिट कोलममा चाहिँ के गर्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। अब म तपाईलाई यो कसरी सल्भ गर्ने त म यहाँ देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल विद्यार्थी मित्रहरू, अब हामी ट्रायल ब्यालेन्सको फर्मेट बनाउँछौँ र यसलाई के गर्छौँ, रेकर्ड गर्छौँ। अब यहाँ ट्रायल ब्यालेन्सको फर्मेट बनाउनुभन्दा अगाडि हामी के लेख्छौँ भन्दाखेरि हेडिङ लेख्छौँ है, ट्रायल ब्यालेन्स अफ आरके सप्लायर र हामी क्लोजिङ डेट पनि लेख्छौँ, के छ, एज अन 31 डिसेम्बर 2017। ल अब यहाँ हामी फर्मेट बनाउँछौँ। म यो फर्मेट कपी गर्छु है, कपी गरेर पेस्ट गरिदिन्छु। तपाईहरु फर्मेट बनाउनु होला। टोटल हाम्रो कतिवटा कोलम हुन्छ, 5 वटा कोलम्स हुन्छ है। तपाईले यो पार्टिकुलर्स अथवा हेड अफ अकाउन्ट मध्ये एउटा लेख्नु होला है, यो दुईटै लेख्नु पर्दैन। अब सिरियल नम्बरमा हामी 1 2 3 4 लेख्दै जाउँ। 1 है। अब सुरुको के छ, क्याश इन ह्यान्ड छ। अब यो क्याश इन ह्यान्ड लेखौँ पार्टिकुलर्स अथवा हेड अफ अकाउन्टमा क्याश इन ह्यान्ड। अब यो क्याश इन ह्यान्ड भन्ने बित्तिकै एसेट हो। एसेटको जहिले पनि के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ। मैले तपाईलाई भनिसकेको छु, यहाँ हेर्नुस् त, एसेटलाई हामी कहाँ राख्छौँ, डेबिट कोलममा राख्छौँ। अब भनेपछि यो क्याश इन ह्यान्डलाई हामी कहाँ राख्छौँ, डेबिटमा राख्छौँ। कति छ हेर्नुस् त, अमाउन्ट 4500। अब विद्यार्थी मित्रहरू, अब अर्को सिरियल नम्बर 2 लेख्नु है, 2। अब हेर्नुस् त, अब तपाईले यो भर्टिकली रेकर्ड गर्दै जान पनि सक्नुहुन्छ अथवा होरिजेन्टली रेकर्ड गर्दै जान नि सक्नुहुन्छ। तपाईलाई जसरी मन लाग्छ त्यसरी रेकर्ड गर्नु होला। अब म यो भर्टिकली रेकर्ड गर्दै जान्छु है। अब सेकेन्डमा हेर्नुस् त, के छ, ओपनिङ स्टक छ। यो ओपनिङ स्टक भनेको के हो, एसेट्स हो। एसेटको जहिले पनि के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ। अब यो ओपनिङ स्टकलाई हामी कहाँ लेख्छौँ, डेबिटमा लेख्छौँ। अब यहाँ पार्टिकुलरमा चाहिँ पहिला ओपनिङ स्टक लेख्नु होला, ओपनिङ स्टक। अब अमाउन्ट डेबिटमा लेख्नु होला, कति छ, 20000। ल यो पनि सक्यो। अब सिरियल नम्बर 3। अब हेर्नुस् त, अर्को के छ, ल्यान्ड एन्ड बिल्डिङ छ। अब यो ल्यान्ड एन्ड बिल्डिङ भनेको फिक्स्ड एसेट हो, यो पनि एसेट हो है। यसको पनि के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ। भनेपछि एसेटलाई हामी कहाँ लेख्नुपर्ने हुन्छ, डेबिटमा लेख्नुपर्ने हुन्छ। ल्यान्ड एन्ड बिल्डिङ लेख्नुस् यहाँ, ल्यान्ड एन्ड बिल्डिङ्स। कति छ अमाउन्ट हेर्नुस् त, 50000 छ। ल यो 50000 लाई यहाँ लेख्नुस्, 50000। अब सिरियल नम्बर 4 लेख्नुस् यहाँ, 4 4। अब अरु के छ हेर्नुस् त, पर्चेज छ। अब यो पर्चेज भनेको एक्सपेन्स हो। हामीले सामान किनेपछि खर्च भयो। भनेपछि यो पर्चेज भनेको के हो, एक्सपेन्स हो। एक्सपेन्सेसको पनि के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ। अब हामीले यसलाई डेबिटमा लेख्नुपर्ने हुन्छ। लेख्नुस् यहाँ, अब यहाँ लेख्नुस् पर्चेज। अमाउन्ट कति छ हेर्नुस् त, 80000 छ। अब यहाँ डेबिटमा लेख्नुस् 80000। सिरियल नम्बर 5 लेख्नुस्। अब के छ अर्को, पर्चेज रिटर्न छ। अब यो पर्चेज रिटर्न भनेको ठ्याक्कै पर्चेजको अपोजिट हो। हामीले किनेको सामान फिर्ता दियौँ। यदि कुनै डिफेक्टिभ भयो, अब कुनै ड्यामेज देखियो भने हामी के गर्छौँ, किनेको सामान रिटर्न गरिदिन्छौँ। रिटर्न गरिसकेपछि कि त हामीले नयाँ सामान पाउँछौँ, कि त हामीले पैसा रिटर्न पाउँछौँ। भनेपछि यो गेन भयो। पर्चेज भनेको एक्सपेन्स भयो, यो पर्चेज रिटर्न भनेको गेन भयो। अब हेर्नुस् त, गेनलाई हामी कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। पर्चेज रिटर्नलाई हामी कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। लेखौँ त, पर्चेज रिटर्न कति छ, 2000 छ। अब यसलाई क्रेडिटमा लेखौँ, 2000 छ, 2000। ल अब अर्को नम्बर हेर्नुस् त, 6 नम्बर। 6 नम्बर के छ अर्को हेर्नुस् त, सेल्स छ। अब यो सेल्स भनेको इन्कम हो। इन्कम हो, हामीले सामान बेचेपछि हामीलाई पैसा आउँछ, यो त इन्कम भयो। भनेपछि इन्कम भन्ने बित्तिकै यो के भयो, क्रेडिट भयो, किनकि इन्कमको जहिले पनि क्रेडिट ब्यालेन्स हुन्छ। अब लेखौँ त इन्कम भनेर, के छ, सेल्स भनेर लेखौँ यहाँ, सेल्स। क्रेडिटमा लेखौँ, कति छ सेल्स अमाउन्ट, 1,30,000। 1,30,000। अब अर्को 6 पछि के आयो, 7 आयो। 7 नम्बरमा, सिरियल नम्बर 7 के छ अर्को, सेल्स पछि सेल्स रिटर्न छ। ठ्याक्कै सेल्सको अपोजिट हो। अब हामीले सामान बिक्री गरेका थियौँ,
अब कस्टमरले हामीलाई रिटर्न गरिदियो, अब हामीले कि त नयाँ सामान दिनुपर्ने हुन्छ कि त पैसा रिटर्न गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीलाई त के भयो, लस भयो। सेल्स रिटर्न भनेको के हो, लस हो। लसको जहिले पनि के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ। भनेपछि यो सेल्स रिटर्न भनेको डेबिट हो। सेल्स रिटर्न भनेको के हो, डेबिट हो। ठ्याक्कै सेल्सको अपोजिट, सेल्स भनेको क्रेडिट, सेल्स रिटर्न्स भनेको चाहिँ डेबिट। कति छ अमाउन्ट हेर्नुहोस् त, सेल्स रिटर्नको अमाउन्ट कति छ, 5000 छ। लेखौँ त यहाँ 5000 भनेर, 5000। ल अब 8 नम्बरमा लेखौँ, हेरौँ के छ अर्को, ट्राभलिङ एक्सपेन्सेस। अब यो ट्राभलिङ एक्सपेन्सेस यो यातायात खर्च। अब यो खर्च भन्ने बित्तिकै यो के भयो, एक्सपेन्स भयो। अब यसको जहिले पनि डेबिट ब्यालेन्स हुन्छ। ट्राभलिङ एक्सपेन्सेसलाई अब हामी कहाँ लेख्छौँ, डेबिटमा लेख्छौँ। र अब यहाँ चाहिँ यो ट्राभलिङ एक्सपेन्सेस लेख्नु पार्टिकुलर अथवा हेड अफ एकाउन्टमा, ट्राभलिङ एक्सपेन्सेस। एक्सपेन्सेस अमाउन्ट कति छ, यो डेबिटमा लेखौँ। कति छ हेर्नुहोस् त, 1800, 1800 छ, कमा पनि लेख्नु होला। ल अब सिरियल नम्बर 9। अब 9 मा के छ हेर्नुहोस् त, सिरियल नम्बर 9 मा अर्को छ हेर्नुहोस्, डिस्काउन्ट अलाउड। हामीले डिस्काउन्ट दिइसकेपछि हामीलाई त के भयो, लस भयो। लस भन्ने बित्तिकै के भयो, डेबिट हो। जहिले पनि लसको डेबिट ब्यालेन्स हुन्छ, डिस्काउन्ट अलाउडको डेबिट ब्यालेन्स हुन्छ। लेखौँ यहाँ डिस्काउन्ट अलाउड, डिस्काउन्ट अलाउड। कति छ डिस्काउन्ट अलाउड, 600 छ। लेख्नुहोस् डेबिटमा 600। अब 10 नम्बर, 10 नम्बरमा जाउँ, के छ अर्को हेर्नुहोस् त, डिस्काउन्ट रिसिभ। ठ्याक्कै यो त डिस्काउन्ट अलाउडको अपोजिट भयो। हामीले सामान किन्दाखेरि डिस्काउन्ट रिसिभ हामीले पायौँ, डिस्काउन्ट हामीले चाहिँ पायौँ भने, हामीले डिस्काउन्ट रिसिभ गऱ्यौँ भने यो त हाम्रो लागि गेन भयो। गेनलाई हामी कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। भनेपछि यो डिस्काउन्ट रिसिभको क्रेडिट ब्यालेन्स हुन्छ। अब क्रेडिटमा लेख्नुपर्ने हुन्छ है। लेख्नुहोस् त डिस्काउन्ट रिसिभ। अब यसलाई क्रेडिटमा लेखौँ। कति छ अमाउन्ट हेर्नुहोस् त, 1500, 1500 छ, 1500। अब अर्को हेर्नुहोस् के छ, लोन छ। अब यो लोन भनेको चाहिँ हामीले लिएको ऋण हो। अब यो लोन भन्ने बित्तिकै त लायबिलिटिज हो, भोलि फिर्ता दिनुपर्ने हुन्छ। यसको जहिले पनि क्रेडिट ब्यालेन्स हुन्छ। भनेपछि लायबिलिटिज भन्ने बित्तिकै यो के भयो, क्रेडिट भयो। लायबिलिटिज भन्ने बित्तिकै यो क्रेडिट भयो। लोनको जहिले पनि क्रेडिट ब्यालेन्स हुन्छ। अब 11 नम्बरमा लेखौँ लोन। भ्यालु एन्ड लोन कति छ, 10,000 छ। अब कहिलेकाहीँ तपाईँलाई लोन टु हरि, लोन टु स्याम भन्यो भने चाहिँ त्यो एसेट हो, तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ। मात्र लोन भन्यो अथवा लोन फ्रम हरि, लोन फ्रम ब्याङ्क भन्यो भने त्यो चाहिँ के हो, लायबिलिटिज हो, क्रेडिटमा लेख्नुपर्ने हुन्छ। यो विशेष ध्यान दिनु होला। कति छ, 10,000, यो क्रेडिट भइहाल्यो। अर्को हेर्नुहोस् के छ, अब यो सकिहाल्यो। अब यतापट्टि जाउँ त, ब्याङ्क ओभरड्राफ्ट। यो ब्याङ्क ओभरड्राफ्ट भनेको पनि के हो, लायबिलिटिज हो। हामीले चाहिँ आफ्नो खातामा भएको रकमभन्दा बढी पैसा झिक्यौँ भने, जति बढी पैसा झिक्छौँ नि त्यो भनेको ओभरड्राफ्ट हो। ब्याङ्कले हामीले के गर्नुपर्ने हुन्छ, 3 महिनाभित्रमा रिटर्न गर्नुपर्ने हुन्छ। यो भनेको लायबिलिटिज हो। यसको के हुन्छ, क्रेडिट ब्यालेन्स हुन्छ। ब्याङ्क ओभरड्राफ्टलाई हामी कहाँ लेख्नुपर्ने हुन्छ, क्रेडिटमा लेख्नुपर्ने हुन्छ। सर्ट टर्म लोन हो, यो लोन जस्तै हो, सर्ट टर्म लोन हो यो है। ल ब्याङ्क ओभरड्राफ्ट लेखौँ त, कति छ अमाउन्ट हेरौँ त, अमाउन्ट कति छ, 8000 छ। लेखौँ यहाँ 8000 क्रेडिटमा, 8000। अब 13 नम्बर। अब हेर्नुहोस् के छ अर्को, मेसिनरी छ। यो मेसिनरी भनेको त एसेट हो, जहिले पनि एसेट हो त डेबिट ब्यालेन्स हुन्छ है। भनेपछि यो एसेटलाई हामी कहाँ लेख्नुपर्ने हुन्छ, डेबिटमा लेख्नुपर्ने हुन्छ। मेसिनरी कति छ, मेसिनरी हेर्नुहोस् त 24,000 छ। अब यही 24,000 लाई यहाँ लेख्नुपर्ने हुन्छ, डेबिटमा लेख्नुपर्ने हुन्छ 24,000। अब 14 नम्बर, 14 नम्बर के छ अर्को हेर्नुहोस् त, मेसिनरी पछि डेटर छ। अब यो डेटर भनेको के हो, एसेट हो। डेटरको जहिले पनि डेबिट ब्यालेन्स हुन्छ। भनेपछि यो डेटर भनेको एसेट हो, डेबिटमा लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ डेटर्स। कति छ डेटर्स हेर्नुहोस्, 18,400 छ। लेखौँ यहाँ 18,400 डेबिटमा, 18,400। अब 15 नम्बर लेखौँ यहाँ, 15 नम्बरमा जाउँ त। अब 15 नम्बरमा जाउँ, अर्को के छ हेर्नुहोस् त, क्रेडिटर्स छ। अब यो क्रेडिटर्स भनेको के हो, साउहरू हो, हामीले भुक्तान गर्नुपर्ने रकम हो। क्रेडिटर्स भनेको हामीले तिर्नुपर्ने रकम, तिर्न बाँकी रकम हो यो क्रेडिटर्स भनेको। भनेपछि यो भनेको के हो, लायबिलिटिज हो। अब यसको जहिले पनि क्रेडिट ब्यालेन्स हुन्छ। क्रेडिटर भनेको क्रेडिट हो।
अब यहाँ लेखौँ त क्रेडिटर्स कति छ क्रेडिटर्स 8500। अब यसलाई क्रेडिटमा लेख्नु पर्ने हुन्छ 8500। अब 16 नम्बरमा लेखौँ 16 नम्बर अर्को के छ हेरौँ त बिल रिसिभेबल। अब यो भनेको चाहिँ हामीले पाउनुपर्ने रकम भनेपछि यो हामीले पाउनुपर्ने रकम भनेको त एसेट हो, यो डेटर जस्तै हो। बिल रिसिभेबल भनेको पनि यो पाउनुपर्ने रकम भनेपछि यो पनि के हो एसेट हो, यसको ब्यालेन्स पनि के हुन्छ डेबिट हुन्छ भनेपछि अब यसलाई हामी डेबिटमा लेख्नु पर्ने हुन्छ। लेखौँ बिल्स रिसिभेबल, बिल्स रिसिभेबल कहिलेकाहीँ बिआर मात्रै भन्न सक्छ। कति छ हेरौँ त 2850 डेबिटमा लेखौँ 2850 2850 छ। अब 17 नम्बरमा जाउँ अर्को छ बिल्स पेबल। यो तिर्नुपर्ने रकम है, यो दायित्व लायबिलिटिज हो, यसलाई हामीले क्रेडिटमा लेख्नुपर्ने हुन्छ। यो ठ्याक्कै बिल रिसिभेबलको उल्टो हो, बिल्स पेबल तिर्नुपर्ने रकम बिल्स पेबल, यसको के हुन्छ क्रेडिट ब्यालेन्स हुन्छ। अमाउन्ट कति छ हेरौँ त 1650 क्रेडिटमा लेखौँ 1650 1650 यो लायबिलिटिज हो। 18 नम्बरमा जाउँ अब हेर्नु त अरु के छ क्यापिटल छ। अब यो क्यापिटल भनेको लायबिलिटिज हो। अब यो क्यापिटललाई हामी कहाँ लेख्छौँ क्रेडिटमा लेख्छौँ, यो लायबिलिटिज हो क्यापिटल लेखौँ। ल कति छ क्यापिटल हेरौँ त 60000। अब क्रेडिटमा लेखौँ 60000। 19 मा लेखौँ 19। के छ अर्को हेर्नुहोस् त ड्रइङ छ, ठ्याक्कै क्यापिटलको अपोजिट हो ड्रइङ भनेको। क्यापिटल भनेको चाहिँ उनीहरूले इन्भेस्ट गरेको चाहिँ यो पैसा हो, ड्रइङ भनेको उनीहरूले झिकेको पैसा हो। अब क्यापिटल क्रेडिट भन्ने बित्तिकै ड्रइङ के हुन्छ डेबिट हुन्छ। ड्रइङ्स भनेको डेबिट हो, मैले यहाँ रुलमा लेखिदिएको छु ड्रइङ्स भनेको डेबिट, क्यापिटल भनेको क्रेडिट। ल लेखौँ त ड्रइङ्स ड्रइङ्स कति छ ड्रइङ्स 6000 छ। ल डेबिटमा लेखौँ त 6000। 19 अब 20 लेखौँ। अब अर्को के छ हेर्नु त रेन्ट छ। अब यो रेन्ट भनेको चाहिँ यो भाडा हो, यो एक्सपेन्स हो, हामीले भाडामा बसिसकेपछि के दिनुपर्ने हुन्छ रेन्ट दिनुपर्ने हुन्छ। यो एक्सपेन्स हो, रेन्ट भनेको एक्सपेन्स हो, एक्सपेन्सको जहिले पनि डेबिट ब्यालेन्स हुन्छ। लेखौँ यहाँ 20 मा रेन्ट कति छ रेन्ट हेर्नुहोस् त अमाउन्ट कति छ 3700 छ। लेखौँ यहाँ 3700 लेखौँ 3700। अब 21 लेखौँ यहाँ, अब सिरियल नम्बर 21। अब अर्को हेर्नुहोस् त के छ स्यालेरी छ। अब यो स्यालेरी भनेको बिजनेसले चाहिँ इम्प्लोइजहरूलाई दिने रकम हो भनेपछि यो खर्च हो बिजनेसलाई। स्यालेरी भनेको के हो एक्सपेन्स हो भनेपछि एक्सपेन्स भन्ने बित्तिकै के हो डेबिट हो, यसको ब्यालेन्स पनि डेबिट हुन्छ। अब स्यालेरिज लेखौँ त यहाँ कति छ अमाउन्ट स्यालेरिजको हेर्नुहोस् त 3600। अब लेखौँ यहाँ 3600 3600। अब 22 लेखौँ यहाँ 22 के छ अर्को हेर्नुहोस् त इन्ट्रेस्ट अन लोन। अब हामीले लोनमा चाहिँ ब्याज तिरिसकेपछि यो हाम्रो एक्सपेन्स भयो। लोन भनेको लायबिलिटिज हो क्रेडिट हो, इन्ट्रेस्ट अन लोन भनेको चाहिँ एक्सपेन्स हो भनेपछि एक्सपेन्सलाई हामीले कहाँ लेख्नुपर्ने हुन्छ डेबिटमा लेख्नुपर्ने हुन्छ। लेखौँ त यहाँ इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट अन लोन कति छ यो डेबिट हुन्छ। कति छ 1200 1200 भनेपछि हामीले सबै रेकर्ड गरिसक्यौँ। भनेपछि हामीले के गरिसक्यौँ सबै रेकर्ड गरिसक्यौँ। ल हेर्नुहोस् त हामीले यहाँ सबै रेकर्ड गरिसकेका छौँ। ल अब हामीले यो सबै रेकर्ड गरिसकेका छौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो डेबिट सबै टोटल जोड्नुपर्ने हुन्छ। तपाईँले यो डेबिट सबै जोड्नुपर्ने हुन्छ र क्रेडिट सबै जोड्नुपर्ने हुन्छ। यो दुईटा बराबर आउनुपर्ने हुन्छ। यदि बराबर आएन भने तपाईँले यहाँ सस्पेन्स एकाउन्ट लेख्नुपर्ने हुन्छ। जहाँ कम रकम आएको छ त्यहाँ के गर्नुपर्ने हुन्छ थप्नुपर्ने हुन्छ। अब जोडौँ त कति आउँछ टोटल हेरौँ त। ल जोडौँ त यो क्वेसनमा चाहिँ के हुँदो रहेछ डेबिट कति आउँदो रहेछ हेरौँ त। ल यो डेबिट कति आउँदो रहेछ हेर्नुहोस् त 2,21,650 आउँदो रहेछ। अब यो क्रेडिट पनि जोड्नुहोस् त यो कति आउँछ। ल यो क्रेडिट जोड्दा पनि कति आउँदो रहेछ 2,21,650। अब तपाईँले चाहिँ यो दुवैपट्टि अन्डरलाइन गरिदिनु होला
र यहाँ पनि अन्डरलाइन गरिदिनु होला, डबल अन्डरलाइन गरिदिनु होला। ल यति गरिसकेपछि तपाईको चाहिँ फुल मार्क्स आउँछ। विद्यार्थी मित्रहरू, यहाँ तपाईले केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, मन पर्यो भने लाइक गर्नु होला, साथै शेयर गर्नु होला। हस् त, धन्यवाद।